आजको शब्दयात्रालाई हामीले पशुपतिनाथको महिमाबारे जोड्ने कोसिस गरिरहेका छौँ। पशुपतिनाथको इतिहास, विश्वमा यसको महिमा र यसको मान्यताप्रति हामीहरूले सुनाइराख्न जरुरत छैन, किनकि सबैमा पशुपतिनाथको महिमा रहिआएको छ। यसै सन्दर्भमा विगतका दिनदेखि हालसम्म पशुपतिनाथको अवस्था के रह्यो र हामी यसलाई अब कसरी लिएर जान सक्छौँ। धार्मिक मान्यता बोकेको एउटा इतिहासलाई हामीले अब कसरी सही बाटोमा डोर्याउने हो, ती कुराहरूलाई मनन गर्दै आज हामीसँग पशुपति विकास कोष समितिमा रहिरहनुहुने निर्देशक डाक्टर घनश्याम खतिवडाजी हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद। यो पशुपति विकास कोष कहिले स्थापना भएको? 2044 सालमा पशुपति क्षेत्र विकास कोष स्थापना सम्बन्धी ऐन नेपाल सरकारले ल्यायो, तत्कालीन श्री 5 को सरकारले, र तत्कालीन बडा महारानीको अध्यक्षतामा यो विकास कोष चाहिँ गठन भएको हो र 2044 साल हो पशुपति क्षेत्र विकास कोष गठन ऐन अनुसार गठन भएर सञ्चालन। त्यो भन्दा अगाडि के थियो? न पशुपति विकास परिषद भन्ने एउटा छुट्टै संस्था चाहिँ थियो, तर सरकारको अधीनस्थ थिएन त्यो, र पशुपतिसँग सम्बद्ध विषयहरूको व्याख्यान त्यसले प्रस्तुत गर्ने गर्दथ्यो। त्यही व्याख्यानको आधारमा चाहिँ चलेको थियो। सामान्यतया तत्कालीन रूपमा चाहिँ मूल भट्टज्यूको प्रशासन नै यहाँ मुख्य रूपमा रहेको थियो। मूल भट्टज्यूको प्रशासनलाई नेपाल सरकारको मातहतमा ल्याउने काम चाहिँ 2044 सालको ऐनले गरेको हो। पशुपति विकास कोष र पशुपतिमा के समिति फरक छन्, के छ? होइन, त्यस्तो छैन। नेपाल सरकार अन्तर्गत रहेर पशुपति क्षेत्र विकास कोष गठन भइसकेपछि त्योभन्दा अगाडिका समिति परिषदहरू सबै नै त्यसैमा मिलान भएका हुन्। खारेजी होइन, त्यो एउटैमा मिलान भएर अगाडि बढेका हुन्। मिलान भइसकेपछि चाहिँ 2044 सालबाट अविच्छिन्न रूपमा यो संस्था चलिरहेको छ, अगाडि बढिरहेको छ। त्यस अगाडि समितिहरू थिए, तर ती समितिहरूले खासै यहाँको भेटीघाटी व्यवस्थापन, यहाँका कर्मचारी व्यवस्थापनका कार्यहरू गर्दैनथे। वास्तवमा पशुपतिनाथको महिमा, पशुपतिनाथको प्रशस्ति, पशुपतिनाथको यथार्थ अवस्थितिहरूका विषयमा व्याख्यानहरू गर्ने विद्वानहरूको मात्रै समिति रहेको थियो त्यो, र त्यो समिति पछि पशुपति क्षेत्र विकास कोषमा नै मिलान भएको हो। पशुपति विकास कोषको पहिलाको अवस्था र अहिलेको अवस्थालाई कसरी हेर्न सकिन्छ? धेरै फरक छ। पशुपति क्षेत्र विकास कोष तत्कालीन रूपमा हेर्दाखेरि नेपाल सरकार, विशेष गरी तत्कालीन रूपमा श्री 5 को सरकार भनिन्थ्यो, जसलाई त्यो सरकारको अधीनस्थ भएर अगाडि बढिसकेपछि यहाँ यो क्षेत्रमा भगवान पशुपतिनाथको आराध्य देवको दर्शन गर्न आउने भक्तालु श्रद्धालुहरूप्रतिको सेवा कार्यहरू निरन्तर हुन थालेका छन्, र यहाँ सेवा लिन आउनेहरूलाई, सेवाग्राहीहरूलाई सेवा दिनका लागि सेवा क्षेत्रहरू विस्तार र विकासका कार्यहरू पनि आरम्भ भएका हुन्, र एउटा प्रशासनिक संयन्त्रभित्र जोड्ने काम तत्कालीन रूपमा 2044 सालको ऐनले गठित भएको पशुपति क्षेत्र विकास कोषले गर्दै आयो। तर समय र सन्दर्भ एकै नासको थिएन। प्रजातन्त्रको पुनर्प्राप्ति भइसकेपछि त्यसमा केही फेरबदलहरू भए, र फेरबदलहरू हुने क्रम सँगसँगै यसको सुचारू क्रम चाहिँ अगाडि बढ्दै आयो। तर मन्दिरमा चढेका भेटीघाटीहरू, घाटको व्यवस्थापनका कुराहरू, क्रियापुत्री घर व्यवस्थापनका कुराहरू लगायत यस क्षेत्रमा दिइने सेवा सुविधाका विषयहरू, भक्तहरूलाई दिइने, पर्यटकहरूलाई दिइने सेवा सुविधाहरूको विषयमा स्पष्ट नीति र ऐनहरू तयार भएका थिएनन्, र विभिन्न नीतिहरू ऐनहरू तयार गर्दै गइसकेपछि कार्यान्वयनका फेजमा चाहिँ पशुपति क्षेत्र विकास कोषले काम गर्दै आयो, र त्यही कामको एउटा उपलब्धिको रूपमा अहिले आउँदाखेरि नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको राष्ट्रिय गौरवको आयोजनाको रूपमा पशुपति क्षेत्र विकास कोष र यससँग सम्बद्ध विकास संरचनाहरू रहिरहेका छन्। हामीले पशुपति विकास कोषको अवस्थालाई हजुर यहाँ जोडिएपछि कतिको आशा थियो कि पशुपति विकास कोषको एउटा मुहार बेग्लै ढङ्गबाट उज्यालोपन देखिन्छ? जरुरै यसो हुन्छ। अब मुहार तत्काल फेरिने भन्ने कुरा त त्यति सहज र सम्भव विषय पनि होइन। हाम्रो एउटा नेपाली प्रचलन कस्तो रहेको छ भने गाउँठाउँमा हाम्रा आफ्ना
विकासवेत्ताहरू विकास चिन्तकहरू जो रहेका छन् उहाँहरूका धारणाहरूलाई यसो विचार गर्दा के देख्छौँ भनेदेखि फलानो जाने बित्तिकै फलानो शासन व्यवस्थामा आउने बित्तिकै प्रशासन व्यवस्थामा आउने बित्तिकै चेन्ज भइहाल्छ तुरुन्ती भन्ने कुराहरू सोध्छौँ हामी। एक प्रकारको संस्कार र संस्कृतिले जरो गाडेको ठाउँलाई परिवर्तनको सङ्घारमा ल्याउनको लागि समय लाग्दछ नि। लाइक यसको एउटा रिफ्लेक्सन कहाँ देखिन्छ भने नेपाल सरकारभित्रै पनि सरकारमा एउटा पार्टी वा एउटा पक्ष आउने बित्तिकै तत्कालै देशको स्वरूप मुहार परिवर्तन भइहाल्छ भनेर अपेक्षा गर्नु गलत हुन्छ। तर इट टेक्स टाइम, केही टाइम लिइसकेपछि त्यसमा बिस्तारै बिस्तारै सङ्केतहरू देखिन्छन्। जुन पोजिटिभ भयो भने पोजिटिभ हुन्छन्, नेगेटिभ भयो भने नेगेटिभिटीकै रूपमा अगाडि गएर त्यसले अलिकति अनपपुलारिटी पाउँदै जान्छ। म यहाँ कार्यकारी निर्देशकको रूपमा नियुक्त भएर आउँदाखेरिको अवस्थामा पशुपति क्षेत्र विकास कोष जुन रूपमा गतिमान भएर अगाडि बढेको थियो त्योभन्दा धेरै गतिशील हामीले बनाएका छौँ। यस अर्थमा यसको प्रशासनिक संयन्त्र, यहाँका विकास निर्माणका संरचनाहरू, पुरातात्विक, आध्यात्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदा संरक्षणका विषयहरू हामीले सबभन्दा बढी जोड दिएका छौँ। र महत्त्वपूर्ण विषय के छ भने पशुपति क्षेत्र विकास कोष 2044 सालको ऐनबाट गठन भएर अगाडि बढिसकेपछि यससँग सम्बन्धित मास्टर प्लानका विषयहरू 2047 सालमा नै अगाडि आएका हुन्। त्यो बेलामा भर्खरै प्रजातन्त्र प्राप्ति भएको बेला थियो। 2047 सालमा पशुपति क्षेत्र विकास कोषको गुरु योजना बनाउनु पर्दछ भनेर प्रस्तावित गुरु योजनाको खाका चाहिँ आएको हो। तर विदिन 1 वर्ष बित्तानै बित्दै यहाँका स्थानीय जात्रा पर्व सञ्चालकहरू, स्थानीय बासिन्दाहरूको केही कुराहरूमा अलिकति जानकार नहुनुको कारणले गर्दा त्यो गुरु योजना त्यतिखेर खारेज भएछ। पछि 2054 सालमा फेरि एउटा गुरु योजना बन्न सुरुवात गर्यो र 54 सालबाट बन्न सुरुवात गरेको गुरु योजना 2056 सालमा गएर पास भयो र त्यो गुरु योजना 10 वर्ष थियो। त्यसको अवधि सानो थियो र त्यो 10 वर्षीय गुरु योजनाले जे कामहरू गर्यो पशुपति क्षेत्र विकास कोषको भेटीघाटी व्यवस्थापन, यस वरिपरिका क्षेत्रलाई फराकिलो बनाउने कार्य, यहाँका महात्मा जोगीहरूको सम्पूर्ण व्यवस्थापन, यहाँका सन्त महन्तहरूको व्यवस्थापन, आगन्तुकहरूको व्यवस्थापनका विषयहरू जुन पशुपति क्षेत्र विकास कोषले गर्यो त्यो ज्यादै स्तुत्य विषय रहेको छ। जसको कारणले गर्दा अहिले मन्दिर वरिपरिको क्षेत्र, यता बनकाली वरिपरिको क्षेत्र जहाँ जात्रा पर्वहरू लगाउँदाखेरि पनि हजारौँ लाखौँ लाख मानिसहरू अट्न सक्ने बनाइयो। जसको कारणले गर्दा यसको आध्यात्मिक गरिमा बिस्तारै बिस्तारै सांस्कृतिक रूपमा पनि बढ्न थाल्यो। यही लोकल्ली चल्ने झन्डै 22-25 जात्राहरू रहेका छन्। ती जात्राहरू सञ्चालन गर्दा समेत स्थानको अभाव भइरहेको कन्डिसन थियो। अब स्थानको अभाव बिस्तारै बिस्तारै कम गर्यो 2056 सालमा आएको गुरु योजनाले। तर त्यसको अवधि 2066 सालसम्म मात्र सकियो। 2066 सालपछि त्यसको अवधि सकिसकेपछि केही रूपमा यहाँका विकास संरचनाहरू निर्माण गर्ने कार्य र अरू कार्यहरूमा चाहिँ अलिकति अस्तव्यस्तता आयो कि भन्ने प्रश्न गर्न सकिन्छ। तर त्यसो होइन। त्यही गुरु योजना मुताबिक भइरहेका कामहरूको पूर्णताका लागि जसरी लागि परेको कोष त्यो पूर्णता पाउने काम अगाडि बढ्दै गयो र 2073 सालमा फेरि एउटा नयाँ गुरु योजना बनाउनु पर्छ भनेर सरकारले भनिसकेपछि सोही गुरु योजनालाई अगाडि बढाउनलाई गुरु योजना निर्माण कार्य आरम्भ गरियो। 74 सालमा गुरु योजना कमिटी गठन गरियो र यो गुरु योजना चाहिँ प्रस्तावित रूपमा प्रक्षेपित रूपमा 100 वर्षको एउटा अवधारणाभित्र राखेर निर्माण गरिएको खाका थियो। त्यो खाका चाहिँ म कार्यकारी निर्देशक भएर नियुक्त भएर आइसकेपछि त्यो खाका परिषदमा पेश गरियो। परिषदबाट त्यसलाई सैद्धान्तिकमा पास गरेर मन्त्री परिषदमा पठाउने बेलामा फेरि त्यसमा स्थानीयहरूका केही असहमतिहरू आए र त्यो असहमतिहरू आउँदाखेरि उहाँहरूले उठान गरेका विषयहरू जायज पनि थिए। तर यहाँ के मिसप्लेस भइदियो भने, मिसकम्युनिकेसन भइदियो भने त्यो खाका निर्माण हुँदाखेरि 2074-75 को जुन खाका थियो त्यो खाका निर्माण हुँदाखेरि स्थानीयहरूको सहभागिता थियो। स्थानीयहरूको सहभागिता हुँदाहुँदै खाकामा असहमति किन भयो प्रश्न यहाँ हुन्छ। असहमति किन भयो भने उहाँहरू गुरु योजनै चाहनुहुन्न, उहाँहरू विकास प्रेमी नै हुनुहुन्न। विकास प्रेमी नभएको कारण के भनेदेखि उहाँहरूलाई बस्ती उठ्छ भने ठुलो डर छ। पहिला हिजो उहाँहरूको बस्ती अलिकति साइडमा सारियो। त्यो खाकाभित्र के थियो? नै केही छैन त्यसमा। यहाँका उहाँहरूलाई आघात पुग्ने खालको त्यस्तो केही पनि छैन। यसमा के छ भनेदेखि यहाँका पुरातात्विक सांस्कृतिक सम्पदाहरूको संरक्षण गरिने भन्ने छ। संरक्षण गरिने शब्दभित्र के पनि पर्छ भने यहाँका घरहरू, सत्तलहरू, मन्दिरहरू, पार्टीहरू, पौवाहरू, पोखरीहरू जति पनि छन्, घाटहरू, सबै क्षेत्रहरूको संरक्षण गरिने भन्ने अर्थ लाग्छ। सँगसँगै के पनि अर्थ लाग्छ भने यहाँका सम्पदाहरूमध्ये यहाँको मानव सम्पदा पनि यहाँको एउटा ठुलो सम्पदा हो। त्यो मानव सम्पदा भनेको 9 जात हो। यहाँ 9 जातका मानव सम्पदाहरू छन्। तिनै 9 जातले यहाँको पूजा परम्परा, यहाँको भण्डारी व्यवस्थापन, यहाँका जात्रा व्यवस्थापन, यहाँका बाजागाजा बजाउने क्रमहरू, यहाँका भोग लगाउने क्रमहरू सबैदेखि लिएर सबै यो 9 जातले व्यवस्थापन गर्नुपर्छ। भनेपछि ती सम्पदाभित्र त्यो 9 जात पनि पर्न आउँछ।
हो त्यो नवजातको पनि संरक्षण गरिनेछ भनिएको थियो। यसको मतलब उहाँहरूले के बुझिनु भयो, नवजातको संरक्षण गर्नको निमित्त यहाँका सम्पूर्ण पार्टी पौवाहरूको संरक्षण गर्नको निमित्त जे तरिकाहरू अपनाउनु पर्ने ती कुराहरू गुरु योजनामा थिए, तर उहाँहरूले असहमति जनाउनु नवजात भनेर उनीहरूलाई नवजात भनेर कसलाई भन्ने? यहाँका जात्रा पर्व सञ्चालकहरू र यसमा चाहिँ भण्डारीहरू पर्नुहुन्छ, टङ्गोलहरू पर्नुहुन्छ, यहाँको वैद्य पर्नुहुन्छ, कपाली पर्नुहुन्छ होइन। यहाँ जात 9वटा जात नेवारसँग समुदायसँग जोडिएका देउला जातहरू छन् होइन। उहाँहरू चाहिँ 9 जातभित्र पर्नुहुन्छ। उहाँहरूका जात्रा पर्वहरू सञ्चालनमा उहाँहरू नभइकन हुँदैन। अनि मन्दिरको मूल साँचो लिनेदेखि लिएर मन्दिरको सम्पूर्ण पूजा व्यवस्थापन गर्ने काममा भण्डारीहरू चाहिन्छ। समिति भन्न पनि होइन, समितिले उहाँहरूको व्यवस्थापन गर्छ। यसलाई चाहिँ समिति अन्तर्गत मन्दिर व्यवस्थापन तथा पूजा व्यवस्था नियमावली रहेको छ। त्यो नियमावली अन्तर्गत उहाँहरू चाहिँ रहिरकमीमा पर्नुहुन्छ। त्यो पनि कोष अन्तर्गत नै हो, कोषले नै व्यवस्थापन गर्ने हो। ती रहिरकमीहरूको व्यवस्थापन एउटा पक्ष भयो। अर्को चाहिँ के छ भने यहाँका जात्रा पर्व सञ्चालकहरू जति छन् वरिपरि भएका सबै जात्रा पर्वहरू सञ्चालन गर्नुपर्छ। यहाँ अहिले पनि यहाँलाई म भनौँ झन्डै 22वटा जात्राहरू सञ्चालन हुन्छन्। यहाँ कुन पऱ्यो यो अहिले वर्षभरि सञ्चालन हुन्छ। नेपाल अधिराज्यमा सञ्चालन हुने जात्रा पर्वहरूको पहिलो सुरुवात नै यहाँ बागमती पारीबाट दुधु च्याच्या भन्ने जात्राबाट सुरुवात हुन्छ। हजुर, त्यो नयाँ वर्षको क्रमसँग चाहिँ आउँछ। त्यो जात्रा सुरुवात भयो यहाँ भट्टाजीबाट। दुधु च्याच्या भने मलाई ठ्याक्कै नेपालीमा चाहिँ आएन, एउटा जात्रा छ यहाँ। त्यो क्रमबाट सुरुवात भएपछि यहाँबाट जात्राको निम्ता दिनको लागि असन इन्द्रचोकसम्म पुगेर त्यहाँबाट फर्केर आइसकेपछि जात्राको क्रम सुरु भयो। नेपालभरिका जात्रा पहिलो वर्षको क्रममा सुरुवात हुन्छ भने यो भनेको त्यस्तो ऐतिहासिक ठाउँ हो, त्यस्तो एउटा आध्यात्मिक ठाउँ हो, त्यस्तो एउटा पुरातात्विक ठाउँ हो जहाँ मान्छे पनि पुरातात्विक हुन्छ, जात्रा पनि पुरातात्विक छ, व्यवस्था पनि पुरातात्विक छ, सम्पूर्ण सत्तलहरू पुरातात्विक छन्, मन्दिर पुरातात्विक छ। यो पुरातात्विकता र ऐतिहासिकताको संरक्षण कोषको मूल दायित्व हो। त्यो दायित्वलाई कोषले पुरा गरेको छ र यी विषयमा स्थानीयहरूको चाहिँ केही असहमति रहे। त्यो टेक्निकल्ली हामीले भाइबल बनाएनछौँ कि भन्ने पनि हुनसक्दछ र त्यही गुरु योजनाले टेक्निकल्ली परिमार्जनको क्रममा रहिरहेको छ र गुरु योजना टेक्निकली परिमार्जन आइसकेपछि त्यसको प्रक्षेपण 100 वर्षको हुन्छ, अवधारणा 50 वर्षको छ र हामीले एक्सन प्लान चाहिँ 15 वर्षको मात्रै बनाएका छौँ र 15 वर्षभित्र यहाँभित्र अब 10औं लाख पर्यटकहरू एकैपटक आउँदा वर्षमा के हुन्छ भन्ने कुरा छुट्याइएको छ कि नै? 15 वर्षको एक्सन प्लानमा छुट्याइएको छ र अब त्यो 15 वर्षभित्र चाहिँ हामीले के भने एटलिस्ट वर्षभरिमा वा वर्षको क्रममा 20औं लाख पर्यटकहरू 10औं लाख पर्यटकहरू एकपटक आउँदाखेरि उनीहरूलाई हामीले यो क्षेत्रमा सेवा सुविधा दिन सक्छौँ त? प्रश्न यहाँ हुन्छ। भारतीय दर्शक, भारतीय मूलका चाहिँ पर्यटकहरू, हिन्दू पर्यटकहरू वा अमेरिका बसोबास गर्ने पर्यटकहरू वा विभिन्न एनआरएनएहरू एकैपटक महाशिवरात्रि पर्व मनाउन, पाला चतुर्दशी पर्व मनाउन, तीज पर्व मनाउन, साउनको सोमबार मनाउनको लागि, अक्षय तृतीया मनाउनको लागि यहाँ आउँदाखेरि हामीले त्यो प्रकारको सेवा सुविधा दिन सक्छौँ त? भन्दा पहिलो त स्थानकै अभाव हुन्छ, ठाउँै पुग्दैन हामीलाई। तल्लो खोलाको तिरैतिर घाट छन् हाम्रा, घाट सेवा दिनै पर्ने हुन्छ, क्रियापत्री सेवा दिनै पर्ने हुन्छ, क्रिमिटोरियम सेवा दिनै पर्ने हुन्छ। आउने पर्यटकहरू उभिने ठाउँ पनि पहिला बनाउनु पर्ने हुन्छ। पशुपति विकास कोषको त यो भ्यालीभित्र मात्रै पनि कति जग्गाहरू छन् नि? छ, हाम्रो 18,342 रोपनी जग्गा छ हाम्रो। त्यो जग्गाहरूलाई समेटेर केही चाहिँ यसो गुरु योजनाहरू, मास्टर प्लानहरू के हो? यही जग्गाको पेरिफेरीभित्र बसेर हामीले 1800 समथिङ साल त्रिवाण युद्ध विक्रम शाहको सालको लाल मोहरलाई आधार बनाएर त्यही आधारअनुसार 18,342 रोपनी जग्गा हामीसँग छ। नेपाल सरकारले प्रदान गरेको 534 रोपनी जग्गा कोठाटारमा रहेको छ हाम्रो। त्यो बाहेक त्यो सहित गरेर 18,342 रोपनी जग्गा हो। त्यो जग्गा चाहिँ हाम्रो अहिले बागमती, गुहेश्वरीदेखि लिएर यता एयरपोर्टदेखि लिएर गौशालाको मूल रोड जुन रिङ रोड भित्रपट्टिको भाग, यतापट्टि तिलगङ्गापट्टिको भाग हुँदै रुद्रमतीसम्म यो जुन कालो पुल धोबी खोला छ, धोबी खोलाबाट यता सबै हो ओम अस्पतालसँग जोडिएर यता चाबेल चौकदेखि यता गौरीघाटको खरिबोटदेखि यो एरिया चाहिँ 18,342 रोपनी जग्गा हो। यो जग्गा पशुपति क्षेत्र विकास कोषको जग्गा हो र त्यो जग्गामा उहाँ जो जसलाई बसोबास गर्न दिएका छन् उहाँहरूले बुझाउने कुत लगायतका सम्पूर्ण व्यवस्थापन पशुपति क्षेत्र विकास कोष अमालकोट कचहरीले गर्ने गर्दछ। मैले अलिकति हैन, हाम्रो यही क्षेत्रलाई भोलिको दिनमा हाम्रो देश विकासको क्रममा लैजाँदाखेरि पर्यटन हाम्रो मूल आधार हो, आर्थिक मेरुदण्ड हो। यसलाई चाहिँ सेवा सुविधा बढायौँ भनेदेखि भगवान् पशुपतिनाथको नाममा आउने दर्शनार्थीहरूलाई सेवा दिएर देशको आर्थिक विकास गर्नको लागि पनि सेवा सुविधाका क्षेत्रहरू बढाउनु पर्छ भनेर नै यो अवधारणा चाहिँ गुरु योजनाको बनाइएको। मैले अलिकति यो जग्गाकै विषयमा पहिला धेरै अगाडि मैले एकजनासित इन्टरभ्यू पनि लिएको थिएँ। चर्चले चाहिँ त्यहाँ एउटा टर अथवा केही बनाएर बसेको छ
पशुपति विकास कोषको भन्ने कुरा पनि आएको छ। यसलाई कसरी भनिन्छ? यसो चाहिँ हेर्नुहोस्, अब पशुपति क्षेत्र विकास कोषको नाममा रहेका त्रिशुल छाप लाल पूर्जा भएका जग्गाहरू त देशव्यापी रूपमा धेरै ठाउँमाहरू छन् हो। अब कपनदेखि लिएर बुढानीलकण्ठ नगरपालिकादेखि लिएर असनभित्रका ठाउँहरूदेखि लिएर विभिन्न ठाउँ पशुपतिनाथको नाममा रहेका छन्। अब त्यहाँ कसको नाममा मैयानी दर्ता गरिएको छ, मैयानी जसको नाममा दर्ता गरिएको उसले कुत बुझाउन आउने हाम्रो अमालकोट कचहरीमा नै हो, अमाल कार्यालयमा नै हो। अब त्यहाँ कसले कसलाई भाडा दिएर चर्च राखेको छ या अर्को केही राखेको छ भन्ने कुरा सबै हामीले जानकारी लिन पाउँदैनौँ। त्यो उहाँहरूको क्षेत्रमा दिइसकेको अवस्थामा चाहिँ उहाँहरूले चर्च राख्नुभयो या के गर्नुभयो भन्ने कुरामा हामीले त्यति ख्याल गर्नुपर्ने आवश्यकता रहँदैन। तर एउटा कुरा के भने, हामी हिन्दू धर्मावलम्बी यदि हौँ भने हामी परधर्मीलाई अलिकति प्रश्रय दिँदैनौँ भने हामी स्वतः हिन्दुत्वको संरक्षणका निमित्त आफ्नो क्षेत्रमा चर्च आदि राखेर गलत किसिमका क्रियाकलापहरू हुन नदिनको लागि सचेत हुनुपर्छ भनेर चाहिँ हामी मान्दछौँ। तर चर्च राख्ने बित्तिकै गलत क्रियाकलाप भइहाल्छ भन्ने मान्यता पनि ठुलो होइन। चर्चले पनि आफ्नै काम धर्मको प्रवर्धन गरेको होला। त्यो क्रिस्चियनिटीको कारण क्रिस्चियन धर्म गलत छैन। क्रिस्चियनले हिन्दुत्वलाई हेप्ने वा हिन्दुत्वलाई विध्वंस गर्न खोज्ने एउटा प्रवृत्ति गलत हो। तर त्यो प्रवृत्तिलाई हामीले प्रश्रय दिनु हुँदैन भन्ने मान्यता न हो। यही समितिबाट नै पहिला यो अलि अगाडिको हजुरको अलि अगाडिको समितिबाट नै गुनासो पोख्नु भएको थियो। यसरी हिन्दूहरूको चाहिँ जग्गामा चर्चले यसरी चाहिँ कुद पनि उसरी बुझाउने र छाप्रा हालेर बसेको छ। चर्च त्यस्तो चाहिँ छैन। कोही व्यक्तिको नाममा छ भने व्यक्तिहरूले दिए होला भन्ने कुरा हो। उनीहरूलाई व्यक्तिको नाममा त हाम्रो अमालकोट कचहरी अन्तर्गत 18,000 रुपैयाँ जग्गा रहेका छन्, उहाँहरू आएर कुद बुझाउनुहुन्छ। तर हामी पशुपति क्षेत्र विकास कोषले नै चर्चलाई दिने काम चाहिँ कहीँ पनि गरेका छैनौँ, गर्दा पनि गर्दैन। अब गर्दैन मैले अहिले पनि गरेका छैन। मैले आएर जानकारी लिइसकेँ, यहाँले भनेअनुसारको कुराहरू हामीले दिएको कहीँ छ त भनेर जानकारी लिन छैन। अलिकति फरक ढङ्गबाटै जाउँ। हजुर त यो यहाँ आएपछि झन्डै कुम अमावस्या जस्तै भइरहेछ। यो जुन एउटा ऊ छ नि अहिले गुरु, त्यसले गर्दाखेरिमा केही गर्छु भन्दा नि अगाडि बढ्न पाइएको छैन कि जस्तो लाग्छ। होइन, यसो छ, अहिले म आइसकेपछि सजिलो के भएको छ भनेदेखि स्थानीयहरूको साथ सहयोग पाइएको छ। उहाँहरूसँग कन्भिन्स गर्ने क्यापासिटीहरू बिल्डअप गरेका छौँ हामीहरूले। उहाँहरूसँग डे बाई डे जस्तै गरेर यहाँका विकास निर्माण र सम्पदा संरक्षणका विषयहरू हजुरको उत्साह र जाँगर जुन ठाउँमा थियो त्यो फैल्याउन पाउनु भएन। यो होइन, नेपाल सरकारले मलाई विश्वास गरेर यहाँ पठाइसकेपछि सरकारका कामहरूप्रतिको मेरो उत्तरदायित्व पनि छ। त्यो दायित्वलाई पुरा गर्नको लागि यसलाई कोमा नभनौँ, म सर्जक हुँ, स्रष्टा हुँ, सृजना बढी गरिरहन्थेँ। ती कुराहरू एकातिर थन्क्याएर अहिले म चाहिँ पशुपति विकास कोषको मूल काममा नै केन्द्रीकृत भएको हुनाले यो पनि सृजना हो एउटा, यो पनि स्रष्टाको लागि गरिने कर्तव्य हो। यो रोगले गर्दा हात बाँध्यो भन्न खोजेको न, त्यस्तो छैन। म काम गरिरहेको छु र कामहरूको उपलब्धि देखिने बेला पनि आउँदैछ फेरि। त्यसले गर्दाखेरि हात बाँधिएको अनुभूति ममा छैन। अब यो पशुपति विकास कोषबाट नै सञ्चालित भएको हुनाले अब यहाँ जति पनि धर्मावलम्बीहरू आइरहेका छन्, बसिरहेका छन्, चाडबाड मनाउनु पाएनन्। हिजो अस्तिकै यो चाहिँ सद्बु छर्ने औँसी चतुर्दशी थियो, बाल चतुर्दशी, त्यसमा पनि मानिसहरूले निर्धक्कसँग बाहिर आएर सद्बु छर्नु पाएनन्। यो गुनासो यहाँनिर छ। अब कहिले खुल्छ यो पशुपतिको ढोका? गुनासो गर्नु स्वाभाविक हो। हामी आफै अस्तव्यस्त भएको मनस्थितिमा बस्यौँ विगत 8-9 महिनादेखि। तपाईँ जहाँ हुनुहुन्छ तपाईँकै मनस्थिति अस्तव्यस्त हो कि म जहाँ छु मेरै मनस्थिति पनि पर्सनली हेर्दा अस्तव्यस्त हो कि किम कर्तव्य विमूढ अवस्था भन्छौँ नि। चौरस्तामा उभिएको एउटा यात्रु चाहिँ चारैतिर बाटा छन्, कताबाट जाने के गर्ने भन्ने कुरो अल्बलिएर बसेको जस्तो हाम्रो जिन्दगी भयो यो बिचमा। त्यसले गर्दा कसैले कसैलाई कहीँ पनि दोष दिने ठाउँहरू छैन। तर एउटा कुरा चाहिँ के हो भनेदेखि लकडाउन जसै सुरुवात भयो त्यसपछि हामीले मन्दिरलाई पनि लकडाउन गऱ्यौँ। तर मन्दिरलाई लकडाउन गरे तापनि हामीले पूजा परम्परा नित्य नैमित्तिक कर्महरूलाई लकडाउन गरेका छैनौँ। त्यसको हामीले अत्यन्त बढी सजगताहरू अप्नाएर भट्टहरूको र भण्डारीहरूको सुरक्षाका निमित्त अप्नाउनु पर्ने कार्यहरू साधनहरू अप्नाएर हामीले सुरक्षित बनायौँ र मूल मन्दिरको पूजा व्यवस्थालाई त्रुटिरहित बनायौँ, मतलब अखण्डित बनायौँ, खण्डित हुन दिएनौँ। तर अब बिस्तारै बिस्तारै यसरी अब लकडाउनमा राखिरहँदाखेरिको अवस्थामा ह्युमन ट्रान्जेक्सन भएन भने कुनै पनि विकासहरू हुँदैन भन्ने कुरा हामीलाई थाहा छँदैछ। तसर्थ त्यो ह्युमन ट्रान्जेक्सन
बढाउनु पर्छ भने चाहिँ माननीय मन्त्रीज्यूकै सदिच्छा बमोजिम हामीले पौष महिनाको पहिलो हप्तादेखि नै मन्दिरलाई सुचारू गर्ने व्यवस्थापन गरिसकेका छौँ र सुचारू गर्दाखेरि पनि हामीलाई डर किन यो दर्शकहरूले अहिले टेलिभिजन हेर्दै गर्दाखेरिमा यो दिनबाट पशुपतिको ढोका खुल्छ भन्ने कुरा चाहिँ जानकारी कहिले पाउन सक्छ? होइन, हामीले चाहना चाहिँ पुस 1 गतेबाट राखेका छौँ। पुस 1 गतेबाट पुस 1 गते भएन, सरकारबाट चाहिँ पहिलो हप्ता हुन्छ। यसरी मैले भन्छु किटानी साथ पुसको पहिलो हप्तामा हामी मन्दिर खोलिसक्छौँ। म अलिकति यहाँ भित्र गएँ, सबै खुलेको छ, विद्यालय र धार्मिक क्षेत्रहरू मात्रै बन्द छन्। किन? जति पनि लकडाउन हुनुपर्थ्यो भने सबैमा हुनुपर्थ्यो, यो सबै छाडापन आइसकेको छ। सबैले अब सरकारले उपचार गर्न छोडिसकेको छ। अब यो कोरोनाले मर्यो भनेर जानकारी मात्रै दिएको छ, अरू केही पनि छैन। अवस्था केही पनि राज्यबाट केही पनि देखिएको छैन। यसो हुन्छ, यसमा चाहिँ के छ भने विद्यालय पनि बिस्तारै खुल्दै गएको कन्डिसनहरू देखिरहेका छौँ। त्यही त मैले भन्नु यहाँ बिचमा अलिकति हजुर सरकारले निर्देशन दिन्छन् र हामी खोल्छौँ भनेर पर्खिरहेको अवस्था हो कि अथवा चाहिँ हामी नै बिस्तारै खोल्दै जाने हो? यसो एउटा उदाहरण पेश गरौँ है यहाँलाई। सरकारले सूचनाहरू जारी गर्दाखेरि स्वास्थ्य प्रोटोकल अपनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि मृत्यु भयो कुनै घरमा मलामी जानु पर्यो भने बढीमा 25 जना मात्रै जानु होला, त्योभन्दा बढी नजानु होला भनेर सूचना जारी गरेको बेलामा हामीले पनि सूचना के जारी गऱ्यौँ भने आउँदाखेरि कार्ड सेवामा आउँदाखेरि एउटा मलामीमा अप्टिमम 25 जना नआइदिनुहोस् भन्यो। वास्तवमा मलामीहरू मान्नु पनि भयो, बढीमा 25 जना नजाउँ धेरै भनेर कम पनि जानुभयो, आउनुभयो। तर एकैपटक 10वटा लास आए, 10वटा सब आए, सुन्नु न भन्छु होइन, 10वटा सब आए, 25 दशङ भइदियो। घाट सेवा क्षेत्र सानो छ हाम्रो, 25 दशङ कति हुन्छ? 125, 200, 225 भए 225 जनाको उपस्थिति एकैचोटि हुँदाखेरि त्यहाँ भिडभाड देखियो। अब त्यो क्षेत्र हामीले डाइरेक्ट त्यहाँ कसैलाई कराएर कन्ट्रोल गरेर गरिने क्षेत्र होइन, त्यो संवेदनशील क्षेत्र हो। यसै गरी विद्यालय र मन्दिर क्षेत्र, मठ मन्दिर क्षेत्र चाहिँ बढी संवेदनशील क्षेत्र हो। यहाँ कसैलाई उच्च स्वरले गाली गर्न पनि पाइँदैन, यहाँ कुनै तरिकाले सुरक्षाकर्मीहरू लगाएर कन्ट्रोल गर्न पनि पाइँदैन। यो स्वस्फूर्त रूपमा आफै अनुशासित हुनुपर्ने क्षेत्र हो, चाहे विद्यालय होस् चाहे मन्दिर क्षेत्र नै होस्। त्यसैले स्वस्फूर्त रूपमा जहाँ अनुशासित हुनुपर्ने हो त्यो प्रवृत्ति र पद्धति हामी कहाँ कमजोर छ। त्यो कमजोर भएको कारणले गर्दा यी क्षेत्रहरू खुलाउँदाखेरि बढी भिडभाड हुन सक्ने सम्भावना तीव्र देखिएको कारणले गर्दा सरकारले नखोलेको हो। तर अब खोल्न सुरुवात गरिसकेको छ। खोल्न सुरुवात गरिसक्दाखेरि पनि अहिले पनि म यहाँलाई भन्न चाहन्छु, मान्छेहरू मन्दिर आइसकेपछि आफू एकदमै अतिशय स्वतन्त्र भएको महसुस गर्ने, स्वास्थ्य प्रोटोकलमा नबसिदिने। अहिले पनि यहाँले बजारमा देख्न सक्नुहुन्छ मास्क नलाइ मान्छे हिँडिदिरहेका छन्, भिडभाडमा गइदिरहेका छन्, सपिङ कम्प्लेक्सहरूमा गइदिरहेका छन्, देखिरहेका छौँ। त्यसै गरी सपिङ कम्प्लेक्स त मेरो पर्सनल लाइफको चिज हो भन्ने कुरो बुझ्ने मान्छेले यो मन्दिर क्षेत्र त सार्वजनिक हो, मलाई के मतलब भन्ने तरिकाले आइदिनु भयो भने त त्यसको अब्जस त हामीले पनि पाउँछौँ। त्यसको अब्जस त उहाँको स्वास्थ्यसँग नि पर्न आउँछ। त्यस कारणले गर्दा बढी संवेदनशील क्षेत्रमा धेरै कन्ट्रोल गर्न नमिल्ने भएको कारणले गर्दा यसलाई अलिक बिस्तारै गरिएको हो। अरू सबै खुलिसक्यो अनि यसलाई चाहिँ कन्ट्रोल भइरहेछ, मैले त्यही बुझ्न चाहिँ यसो यसलाई भन्दा यसो सबै खुलिसक्यो भन्दाखेरि देशभरका जति पनि मठ मन्दिरहरू रहेका छन् सबै मठ मन्दिरहरूले भगवान पशुपतिनाथको मन्दिर चाहिँ कहिले खुल्छ भनेर पर्खिएका छन्। मतलब भगवान पशुपतिनाथको मन्दिरलाई चाहिँ मानक मानिन्छ अनि यहाँ जे प्रक्रियाहरू भयो त्यो अन्त गरिन्छ। त्यो प्रक्रियाहरू अपनाउनको लागि देशभरिका खुल्नको लागि तयारी गरेका हो। त्यसैले गर्दा हामीले अब उच्च प्रकारको सुरक्षा व्यवस्थापन हामी कहाँ छैन हाम्रो मन्दिरमा, किनभने हाम्रो घेराबार हालेर टोटल्ली कम्पाउन्डिङ गरेको मन्दिर होइन हाम्रो। किनभने देश संसारका ठुल्ठुला हिन्दू मन्दिरहरू जति रहेका छन् ती हिन्दू मन्दिरहरू सबै कम्पाउन्डिङ छन्, सुरक्षा व्यवस्था तगडा छ नि त, प्रश्न गर्छन् हामीलाई। तर संसारका ठुला मन्दिरहरूसँग पशुपतिनाथको तुलना हुँदैन। संसारका ठुला मन्दिरहरूको पनि महामन्दिरको रूपमा चाहिँ पशुपतिनाथ भएको कारणले गर्दाखेरि यहाँको तुलना अरूसँग गर्न मिल्दैन। अरू पछि निर्मित मन्दिरहरू हुन् र व्यवस्थापन सजिलो भयो होला। हाम्रो चाहिँ यहाँका स्थानीय बासिन्दादेखि लिएर स्थानीय सम्पूर्ण कर्मदेखि लिएर सबै धर्महरूको सम्प्रेषण गर्दै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हाम्रो एक प्रकारको घेराबारको सुरक्षा हामीसँग कमजोर छ। त्यसैले पनि यसको सुरक्षा संयन्त्रलाई सबै ध्यान दिएर हामीले बिस्तारै खोल्ने जरुरी। पुस 1 गतेबाट नै यो खुल्छ भनेर खोल्छौँ, हामी तयारी गरिसकेका छौँ, खोल्छौँ पनि हामी। धर्मावलम्बीहरू ढुक्कसँग आउन सक्नुहुन्छ, तर आएर भिडभाड गर्न सक्नुहुन्न। फेरि
मास्क लगाएर आउनुपर्ने हुन्छ। हामीले स्वास्थ्य प्रोटोकल अपनाए अनुसारले हातखुट्टा धोएरै भित्र प्रवेश गर्नुपर्ने हुन्छ। भित्र गइसकेपछि फुलपाती लिएर मन्दिर जान पाइँदैन। फुलपाती निश्चित ठाउँमा चढाउनु पर्ने हुन्छ। धुपबत्तीहरू निश्चित ठाउँमा बाल्नुपर्ने हुन्छ बाहिरपट्टि। अनि घेरा जहाँ लाग्यो त्यहाँ उभिएर भित्र प्रवेश गर्नुपर्ने हुन्छ। मोबाइल लिएर आउन पाइँदैन। आए पनि क्यामेराले खिच्न पाइँदैन। भित्र प्रवेश गरेर दर्शन मात्रै गर्ने हो। छुन चन्दन लगाउन पाइँदैन। बाहिरपट्टि आएर छुट्टै चन्दन राखिएको हुन्छ। त्यो चन्दन छुट्टै पातमा लिएर जानुपर्ने हुन्छ। त्यो हामीले अपनाएको स्वास्थ्य प्रोटोकल र अनुशासन जुन छ त्यसमा बस्ने गरी आउनको लागि हामी सबैलाई अनुरोध गर्छौँ। अब अन्तिममा दिव्यदर्शन टेलिभिजन हेर्ने दर्शकहरूलाई अब आउने दिनहरूमा कस्तो किसिमको विकासहरू हुन्छ भनेर जानकारी दिन सकिन्छ? दिव्यदर्शन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू जो भक्त हुनुहुन्छ, साँच्चै नै हिन्दुत्वका सिन्धुभित्र डुबुल्की मार्ने चाहना राख्ने भक्तहरू हुनुहुन्छ। यहाँहरू सबैले दिव्यदर्शन जस्तो टेलिभिजन मार्फत जे जस्ता सूचनाहरू ग्रहण गर्नुपर्ने हो यस क्षेत्रसँग सम्बन्धित त्यसलाई सजिलैसँग ग्रहण गर्ने बानी गर्नुपर्दछ। र हाम्रा आगामी पिँढीहरू, हाम्रा छोरा नातिहरू जो रहेका छन्, आउने पिँढीहरूलाई चाहिँ अध्यात्मको मूल रङ्ग लगाएर घर परिवारमा त्यही प्रकारको वातावरण बनाउनको लागि हामी आफैले कम्मर कसेर लागि पर्नुपर्दछ। घरमा एटलिस्ट 2-4 धार्मिक पुस्तकहरू मात्रै भएको घरको रङ्ग रोगन नै फरक प्रकारको हुन्छ। घरमा अलिकति धार्मिकताका विषयका कुराहरू गरिरहने घरका बच्चाहरूको अनुशासन नै फरक किसिमको हुन्छ। त्यसैले धार्मिक च्यानल किन भन्दाखेरि धार्मिक च्यानल हेरिसकेपछि त्यसबाट प्राप्त गर्ने नलेज, चाहे भजन होस्, चाहे गीत सङ्गीत किन्न होस्, चाहे समाचारमूलक कुराहरू किन्न हुन् वा जानकारीमूलक कुरा किन्न हुन्, तिनीहरूले हाम्रो मन मस्तिष्कमा एक प्रकारले अध्यात्मको रङ्गरोगन लगाउँदछन्। र त्यो रङ्गरोगन लगाउनको लागि दिव्यदर्शन यहाँहरूले हेरिरहनुहुन्छ भन्ने मलाई विश्वास रहेको छ। र यो कुरा पशुपति क्षेत्र विकास कोष र यससँग सम्बन्धित विषयहरूलाई पनि दिव्यदर्शन टेलिभिजनले बिस्तारै उठान गर्न सुरुवात गरेको छ। र उठान गरिएका विषयहरू दिव्यदर्शन टेलिभिजनको दस्तावेज हुन्, जुन दस्तावेजहरू भोलिका दिनमा गएर अनुसन्धानकर्ताहरूका लागि समेत कार्ययोजना गर्नको लागि, अगाडि बढ्नको लागि सहायक सिद्ध हुनेछन् भन्ने हाम्रो विश्वास हो। अर्को विषय के हो भनेदेखि दिव्यदर्शन टेलिभिजनको मान्यता, दिव्यदर्शन टेलिभिजनको चाहिँ उद्देश्य भनेको टेलिभिजन प्रसारण मात्र होइन। बागमती सभ्यता, पशुपति सभ्यता, श्लेषमान्तक सभ्यता, शैव परम्परा र शाक्त परम्परा जति रहेका छन् ती शाक्त र शैव परम्पराभित्रका वैदिक र तान्त्रिक मान्यताहरूसँग जोडिँदै देशको मूल कानुनसँग अधीनस्थ भएर साँच्चै नै सुचारू बनेर एउटा अध्यात्म, धर्म, दर्शनको विषयलाई नियन्त्रित रूपमा चरित्रवान जनशक्ति बनाउनको लागि पर्नु यसको मूल उद्देश्य रहेको हुनाले दिव्यदर्शन साँच्चै नै दिव्यताको दर्शनका लागि प्रत्यभूत हुन सक्नुपर्दछ भन्ने विश्वास राख्दछु। र पशुपति क्षेत्र विकास कोष मार्फत यहाँहरूले पाउनुपर्ने सूचनाहरू दिव्यदर्शन टेलिभिजन मार्फत पनि पाउन सक्नुहुनेछ भन्ने विश्वास राख्दछु। र मणि सरलाई पनि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेका विषयहरू यहाँको टेलिभिजन मार्फत जानकारी प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद। दिव्यदर्शन टेलिभिजनको पर्दा अगाडि अहिले हामीसँग हुनुहुन्थ्यो निर्देशक डाक्टर घनश्याम खतेवडाजी। उहाँबाट छोटो जानकारी हामीले पाएका छौँ। अब आगामी दिनमा पनि यस्तै किसिमका जानकारीहरू उहाँसँग लिने कोसिसमा छौँ। पशुपति हाम्रो हो, हिन्दू हामी हौँ र हामी हिन्दू धर्मावलम्बीहरूले आफ्नो देशको गौरवतालाई अगाडि बढाउनु पर्छ भन्ने कुरा यहाँहरू सबैलाई विदित जानकारी गराउँदै आजको शब्द यात्रा यहीँ नै विश्राम दिन चाहन्छु। नमस्कार।